तपाईहरुले YouTube च्यानल चलाइरहनु भएको छ र जुन YouTube च्यानलमा चाहिँ तपाईहरुले कसरी YouTube भिडियोको थम्बनेल प्रयोग गरिरहनु भएको छ र त्यो थम्बनेल चाहिँ कसरी र कहाँबाट बनाउनु हुन्छ त्यो त मलाई थाहा छैन। तर म तपाईहरुलाई आज यही भिडियो मार्फत मैले YouTube च्यानलमा भिडियो अपलोड गर्दा मैले प्रयोग गर्ने थम्बनेलको बारेमा केही बताउने छु र तपाईहरुलाई जुन थम्बनेल चाहिँ मैले कसरी बनाउँछु भनेर तपाईहरुलाई प्र्याक्टिकली रूपमा देखाउने पनि छु र यो भन्दा अघि पनि मैले YouTube भिडियोको थम्बनेल कसरी बनाउन सकिन्छ भनेर तपाईहरुलाई भिडियो मैले ल्याइसकेको छु र जुन चाहिँ त्यो भिडियो चाहिँ मैले कसरी कम्प्युटर वा ल्यापटपबाट थम्बनेल बनाउन सकिन्छ भनेर मैले भिडियो ल्याएको थिएँ भने अब यो भिडियो चाहिँ मैले तपाईहरुलाई आफूले प्रयोग गरिरहेको एन्ड्रोइड मोबाइलबाटै कसरी हामीले आकर्षक किसिमको थम्बनेल बनाउन सकिन्छ भनेर यही भिडियो मार्फत तपाईहरुलाई म प्र्याक्टिकली रूपमा पनि देखाउने छु र तपाईहरु पनि यदि आफ्नो YouTube च्यानलमा एकदम आकर्षक खालको थम्बनेलको प्रयोग गर्न चाहनुहुन्छ र आफ्नै मोबाइलबाटै सजिलैसँगले जुन थम्बनेल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नु होला र YouTube भिडियोको थम्बनेल बनाउनु होला र हाम्रो YouTube भिडियोमा चाहिँ भ्युज आउनुमा थम्बनेलको पनि ठूलो महत्व हुन्छ। हामीले जति आकर्षक थम्बनेल प्रयोग गर्छौं त्यति नै हाम्रो भिडियोमा चाहिँ भ्युज आउने सम्भावना हुन्छ। त्यसैले हामीले एकदम आकर्षक थम्बनेलको प्रयोग गर्नु जरुरी हुन्छ। नमस्कार, म राजकुमार, तपाईलाई यो मेरो YouTube च्यानलमा स्वागत छ। यदि तपाई यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा मैले अपलोड गर्ने यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउने छ र यो YouTube च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै आज म यो भिडियोको टपिक्सतिर लाग्न चाहन्छु। यो भिडियोको टपिक्सलाई सुरु गर्नको लागि आउनुहोस् मेरो मोबाइलको स्क्रिनतिर लागौं। अब म तपाईहरुलाई एकदम सजिलैसँगले चाहिँ मोबाइलबाट YouTube को थम्बनेल कसरी बनाउने भनेर म तपाईहरुलाई देखाउँछु। जसको लागि चाहिँ हामीलाई मोबाइलमा एउटा चाहिँ एप्लिकेसन चाहिने हुन्छ, जुन एप्लिकेसनको नाम हो अल्टिमेट थम्बनेल मेकर भन्ने छ। जुन एप्लिकेसन चाहिँ म डाउनलोड गर्नको लागि मेरो मोबाइलको प्ले स्टोरमा जान्छु। यहाँ होला, अब मेरो मोबाइलको यहाँ प्ले स्टोर छ, यसलाई म क्लिक गरेर यसलाई ओपन गर्छु र यति गरिसकेपछि यहाँ माथि हामीले टाइप हाल्नुपर्ने हुन्छ अल्टिमेट थम्बनेल मेकर भनेर, जुन चाहिँ मेरो यहाँ अटोमेटिक आइसकेको छ, जुन चाहिँ मैले पहिल्यै इन्स्टल गरेर राखेको छु। त्यसैले यहाँ मेरो अटोमेटिक आइसकेको छ। तपाईले चाहिँ यहाँ यस्तै टाइप हानेर सर्च गर्नु होला। अब म यसलाई क्लिक गर्छु। यो क्लिक गरिसकेपछि यहाँ हेर्नु होला, तल अल्टिमेट थम्बनेल मेकर भनेर आइसकेको छ र ओपन पनि आइसकेको छ। तपाईहरुको चाहिँ यहाँ तलतिर इन्स्टल भनेर आउँछ, जुन त्यहाँ इन्स्टलमा चाहिँ तपाईले क्लिक गरेर यसलाई इन्स्टल गरेर यसको प्रयोग गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ अब म डाइरेक्ट ओपन गर्छु। यहाँ हेर्नु होला, ओपन भयो। अब ओपन गरेपछि यहाँ धेरै कुराहरू बनाउन सकिन्छ, आफूले क्रिएट पनि गर्न सकिन्छ भने यहाँ रेडीमेड पनि बनिराखेको पनि हुन्छ, त्यसलाई थोरै एडिट गरेर पनि हामीले प्रयोग गर्न सकिन्छ। एकदम सजिलो लागि चाहिँ म अब रेडीमेडलाई प्रयोग गरेर तपाईहरुलाई देखाउँछु एकदम राम्रो बनाएर। यहाँ क्लिक गर्नुपर्ने हुन्छ रेडीमेडमा, यहाँ एड आछ। अब यसलाई म यहाँ क्लिक गर्छु र यसलाई इन्टर गरिदिन्छु। यहाँ आइसकेपछि यस्तो खालको इन्टरफेस खोल्छ। यहाँलाई धेरै कुराहरू बनाउन सकिन्छ। तपाईहरुले पनि यसलाई यो एपलाई इन्स्टल गरेर हेर्नु होला, एकदम सजिलो छ। र अब म चाहिँ थम्बनेल बनाउने भएकोले हुँदा यहाँ थम्बनेल फर YouTube भनेको छ। यो थम्बनेलको साइज चाहिँ 180 × 720 छ। यसलाई म क्लिक गरेर यसलाई ओपन गर्छु। यहाँ रेडीमेड यहाँ देखिन्छ। यहाँ यहाँ सबै थम्बनेलहरू हो। अब यसलाई हामीले थोरै एडिट गरेर हामीले प्रयोग गर्न सक्छौं। यहाँ धेरै छ यस्तो। अब जुन चाहिँ अब म एउटा यहाँ भरिको कुनै पनि लिन सकिन्छ, त्यसले म एउटा छान्छु। यहाँ जस्तै म यो लिन्छु अहिलेलाई, कुनै पनि लिन सकिन्छ, तपाईले जुनै पनि लिन सक्नुहुन्छ। यहाँ यति भइसकेपछि यहाँ अटोमेटिक यहाँ बनेको छ। यसलाई यसरी क्लिक गरेर यसलाई एडिट गरेर पनि बनाउन सकिन्छ। अब म यसको ब्याकग्राउन्ड चेन्ज गर्छु। ब्याकग्राउन्डमा म राख्छु, यहाँ कुनै पनि धेरैवटा छ। यहाँ हेर्नु होला, यहाँ पनि राख्नु हुन्छ, आफ्नै फोटोबाट पनि राख्नु हुन्छ। फोटोबाट आफ्नोसँग छ भने ब्याकग्राउन्ड यहाँबाट कुनै पनि राख्न सकिन्छ। यसलाई म ब्याक गरेर जस्तै म अहिले चाहिँ यो फोटोलाई लिन्छु। यो फोटो पनि कति राख्ने भनेर यहाँ हेर्न पाइन्छ है। ठ्याक्कै म अहिले चाहिँ यति लिन्छु, यसलाई म ओके गरिदिन्छु। यहाँ यस्तो आइसकेको छ। अब यसलाई म थोरै सबैलाई यता सार्दिन्छु।
यो अहिले हामीलाई काम लाग्छ। अब म यहाँ एउटा फोटो पनि राख्छु, त्यसैले यहाँ म इमेजमा जान्छु। फोटो राख्नको लागि चाहिँ यहाँ इमेज छ। त्यसपछि यहाँ युज क्यामेरा पनि हामीले युज गरेर क्यामेराबाट पनि डाइरेक्ट फोटो खिचेर राख्न सक्छौँ र युज ग्यालेरी हामीसँग भएको फोटो पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसैले म युज ग्यालेरीमा जान्छु र यहाँ ग्यालरी छ। यहाँ आइसकेपछि यहाँ एउटा मैले चाहिँ एउटा हातमा चाहिँ मोबाइल अट्याएको पिएनजी फोटो मैले यहाँ राखेको छु। यो पिएनजी चाहिँ कसरी बनाउने भनेर मैले मेरो अर्को आर्किटेक्ट युट्युब च्यानलमा मैले भिडियो अपलोड गरेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। वा मैले यही युट्युब च्यानलमा पनि म भिडियो अपलोड गर्नेछु। त्यसैले म यसलाई यहाँ क्लिक गर्छु। यहाँ आइसकेको छ। अब यसलाई म यहाँ ओकेमा क्लिक गरेर यहाँ आइसकेको छ। यहाँ ल यसको थोरै साइज बढाइदिन्छु म र थोरै यहाँ ल्याउनु पर्ने हुन्छ। अर्को फोटो पनि यहाँ म राख्न चाहन्छु, त्यसैले म फेरि इमेजमै जान्छु र युज ग्यालरीबाट लिन्छु। एउटा एल्बममा जान्छु र यहाँ मेरो एउटा स्क्रिनसट गरेर फोटो छ, यसलाई म यहाँ राख्छु। यहाँ आइसकेको छ। यतिको लिन्छु अहिले म, यतिको फोटो लिन्छु। यसलाई म ओके गरिदिन्छु। यहाँ पनि मैले बनाइसकेको छु। अब यसको थोरै साइज गरिदिन्छु म, ठ्याक्क यहाँ मिल्ने साइज बनाइदिन्छु म। अब थोरै यसलाई म यहाँ ल्याएर राखिदिन्छु। भनेपछि अब यसलाई पनि म थोरै साह्रै यो पिएनजीलाई नै मोबाइलको सार ठ्याक्क यहाँ होइन, थोरै तल सार्नु पर्नेछ अझै। यतिमा राखेपछि यसलाई पनि म ल्याएर यहाँ ठ्याक्क आइसकेको छ। यहाँ मोबाइलमा ठ्याक्क अट्याएको मेरो यो चाहिँ अहिलेको युट्युब च्यानल हो। अब म यसको यहाँ टेक्स्ट चेन्ज गर्छु। यहाँ चेन्ज गर्नको लागि यहाँ क्लिक गर्नुसाथ यहाँ तल आउँछ एडिट भनेर, एडिटमा क्लिक गर्छु र म यहाँ टाइप गर्छु कि अब मोबाइलबाटै एड गरेँ। अब मोबाइलबाटै लेखेँ। अब यसको यो ठिकै छ। यसको कलर गर्छु म। यसलाई कलर चाहिँ म ब्ल्याक कलरमा राख्छु। यसको ठुलो साइज थोरै ठुलो बनाइदिन्छु म, यता सारा। अब यसको म आउटलाइन चाहिँ यो कलरमा राखिदिन्छु र यसको थोरै ठुलो बनाइदिन्छु। अलि ठुलो भयो। यहाँ त्यो चाहिँ यहाँ फेरि यसको लागि म बोल्ड गर्छु, थोरै सानो बनाउँछु। यहाँ ल यहाँ आइसकेको छ। अब मोबाइलबाटै यहाँ चाहिँ म एडिट गरेर यसलाई थम्बनेल लेख्छु। थम्बनेल एड गर्छु। यसलाई पनि म यसलाई नि बोल्ड गर्छु अनि यसको थोरै साइज ठुलो बनाइदिन्छु। अब यसको आउटलाइन चाहिँ म यसको आउटलाइन म ब्ल्याकमा राखिदिन्छु यतिको। र अब यसको कलर म अलि लाइट कलरमा राखिदिन्छु। यहाँ आइसकेको छ। यसको यो माथिको कलर चाहिँ अलि ब्ल्याकै ठिक छ भने यसको थोरै साइज बढाइदिन्छु र यसलाई म एडिट गर्छु। एडिटमा गएर बनाउने होइन एड गर्छु। ल आइसकेको छ। यसलाई पनि बोल्ड गरिदिन्छु र यसको कलर ब्ल्याक नै राखिदिन्छु अहिले। र यसको आउटलाइन म यही कलरमा राखिदिन्छु र थोरै बढाइदिन्छु र यसको
साइज थोरै ठुलो बनाइदिन्छु। थोरै यति गरिदिएपछि यो तयार भइसकेको छ। यहाँ हेर्नु होला एकदम राम्रो बनिसकेको छ। अब मोबाइलबाटै थम्बनेल बनाउने होइन भनेर भइसकेको छ। अथवा यसको कलर चाहिँ थोरै चेन्ज गर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई। रेडमा राख्दा कस्तो होला? आउटलाइन चाहिँ यसको ब्ल्याक नै राखिदिउँ। हेर्नु होला एकदम राम्रो भइसकेको छ। यो पनि एकदम आकर्षक परैबाट हेर्दा। यसलाई थोरै चेन्ज गरौँ यसको यो धेरै लामो भयो। एकदम छोटो राख्दा चाहिँ हामीलाई एकदम राम्रो एकदम छोटो राख्ने गर्नुपर्छ जहिले पनि थम्बनेलको टेक्स्ट। अब यसको म यसलाई पनि बोल्ड गरिदिन्छु। कलर ब्ल्याकमा ठिकै छ। आउटलाइन अलि लाइटमा राख्नुपर्ने हुन्छ। यही कलर राख्दिनँ मैले। हेर्नु होला एकदम राम्रो थम्बनेल बनिसकेको छ र तपाईहरुले पनि यसै गरी मोबाइलबाट एकदम आकर्षक थम्बनेलहरु बनाएर आफ्नो भिडियोमा प्रयोग गर्न सक्नुहुन्छ। यो थम्बनेलले पनि हाम्रो भिडियोमा चाहिँ भ्युज आउने चाहिँ धेरै सम्भावना हुन्छ। यसको पनि धेरै ठूलो महत्व हुन्छ र तपाईहरुले पनि यसै गरी मोबाइलबाट थम्बनेल बनाएर प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक गर्नु होला र धेरै भन्दा धेरै शेयर गर्नु होला। र यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरु मिस हुने छैनन् भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्ते।